हेलो एभ्रिवान होइन मेरो नाम चाहिँ रोजिना खड्का हालै म चाहिँ अहिले ब्याचलर थर्ड सेमेस्टरमा पढिरहेको एउटा विद्यार्थी हो होइन अनि म चाहिँ सिएसआइटी सेक्टरको विद्यार्थी हो नि त अनि म चाहिँ सुरुमा फर्स्ट अफ अल के भन्न चाहन्छु भन्दाखेरि मेरो सिएसआइटीको जर्नी कसरी स्टार्ट भयो भनेर हजुरहरूलाई सुनाउँछु है फर्स्ट अफ अल मेरो सिएसआइटीको जर्नी भनेको चाहिँ +2 दियो नि होइन +2 दिएपछि म बायो स्टुडेन्ट हो साइन्स होइन +2 दिएपछि चाहिँ अब बायो पढिसकेपछि के भन्ने एउटा डेन्टिस्ट र एउटा आइटी भन्ने दुईवटा अप्सन थियो क्या मसँग होइन अनि मैले फर्म पनि भरिसकेको थिएँ डेन्टलको फर्म भरिसकेको थिएँ 3500 तिरेर फर्म भरिसकेको थिएँ मैले होइन अनि एउटा चाहिँ आइटी पढ्ने भन्ने थियो मेरो अप्सन चाहिँ अनि सबै सोध्थेँ नि त के गर्ने भनेर सोच्थेँ अनि डेन्टल कि आइटी भन्दाखेरि चाहिँ डेन्टल सुन्दाखेरि चाहिँ मक्क पर्थ्यो आइटी भन्दाखेरि चाहिँ गर्थ्यो कि मुखै बङ्गाउँथ्यो क्या अनि कस्तो लाग्ने नि त अनि सबले त्यही गर्थ्यो गर्ने होइन हुँदा हुँदा सबले आइटी सकिन्छ र भन्ने क्या अब हुँदा हुँदा आफ्नो दादाले पनि जिस्काउँदै सक्ने र भनेर भन्नुभयो क्या त्यसपछि त हुन्छ नि मान्छेमा आउँछ नि त एउटा एटिट्युड एउटा त इगो आउँछ क्या होइन म अब मैले त केहीको इक्जाम कहिले थियो भन्दाखेरि मेरो आइटीको फर्म भरेको आइटीको फर्म भर्दाखेरिको इन्टरभ्यू अघिल्लो दिन थियो अनि केहीको इक्जाम त्यसको इन्टरभ्यू दिएको 3 दिनपछि थियो कि अनि मैले आएर यहाँ इन्टरभ्यू दिएँ होइन इन्टरभ्यू दियो स्याटरडे फ्राइडे आएर दिएँ होइन फ्राइडे बेलुका नाम आउँछ भन्यो अनि बेलुका नाम कुरै आएन अनि त्यो दिन चाहिँ लेट भएछ केही कारणले त्यहाँनिर केही टेक्निकल प्रब्लम आएर आएन क्या फोन गरेर इन्फर्म गरेँ त्यसमा ढुक्क भएँ अनि सन्डे थियो त्यो स्याटरडे भयो सन्डे बिहान फोन आयो क्या सन्डे मेरो केयुमा त्यो इक्जाम थियो क्या सिलेक्ट हुनुभयो यो अब पढ्ने हुनुभयो भने आउनुहोस् अब 1 हप्ताभित्र भर्नुपर्छ भन्ने होइन अनि त्यहाँ निस्केपछि होइन म यही नै गर्छु भन्ने होइन फ्यामिलीले पनि भने केही पनि भनेको छैन हुन्छ गर भन्नुभयो नि त्यसपछि अब हुन्छ नि एउटा मान्छेमा एउटा इगो आउँछ एटिट्युड आउँछ होइन मैले त्यही गर्छु भन्ने होइन नलेज चाहिँ फेरि केही नै अब हुन नि एउटा हुन्छ नि मान्छे कन्फिडेन्स त हुनुपर्दो रहेछ क्या म जहाँ गए पनि केही गर्न सक्छु भन्ने एउटा हुन्छ नि मान्छेमा कन्फिडेन्स त्यो चाहिँ जसकोमा पनि हुनुपर्छ निडर हुनुपर्छ डराउने किन डर के गरेको छ र हामीले पढ्ने त हो नि कथा चाहिँ जन्मजात सिकेर आएको हुन्छ होइन जसले चाहिँ त्यो अब हामी कस्तो डराउँछौँ नि त ओहो यो कस्तो खतरा भन्छौँ त्यस्तो सोच्ने होइन क्या जन्मजात कसैले नै त्यो लिएर आएको हुँदैन उनीहरूले पनि पढेर सिकेर उनीहरूको डेडिकेसन हुन्छ त्यहाँनिर होइन त्यही भएर हामीले पनि केही गर्नु छ भने आफ्नो केही दिनुपर्छ कन्ट्रिब्युसन दिनु यतिकै त कहाँ बसी केही नै गर्न सकिन्छ र अनि त्यही भएर मैले गरेँ अनि केही गर्छु भन्ने हुन्छ नि त मान्छेमा मैले नि जोइन गरेँ फर्स्ट सेमेस्टरमा प्रोग्रामिङ भन्छ नि त मान्छेहरू ल केही आउँदैन क्या प्रोग्रामिङ अब के गर्ने अब आउँदैन भन्ने सबै मैले आउँदैन गर्ने अब आएर सिक्ने हेर्ने त्यसै हुँदै गयो फर्स्ट सेमेस्टर पनि र ठिकै छ आएन त के भयो त भनेर पढ्यो अब कलेजमा पनि प्रोग्रामिङ पनि अब यस्तै हो नि आएर भन्यो अब त्यो कोर्स चाहिँ केही थाहा छैन प्रोग्राम मात्रै भनिदिएको कि अब त्यो प्रोग्रामले के हुन्छ कहाँबाट युटिलाइज हुन्छ केही नै के अब गराएछ के गरे कि अब हेरे हुन्छ क्लासमा होइन हेरे अब म चाहिँ अब क्लासमा कतिवटा टाइम अफ हुन्छ र सर टाइम अफ भन्नु जस्तो हुन्थ्यो क्या अनि म भन्थेँ भने सर टाइम अफ भन्थेँ हाँस्नु त जानुहुन्थ्यो क्या सरहरू पनि अब त्यो सुन्नै मन नलाग्ने कि अब त्यो अब कोही चाहिँ फेरि कस्तो सबै टिचर त्यस्तो हुनुहुन्न है कोही चाहिँ फेरि कस्तो राम्रो हुनुहुन्छ होइन राम्रो बुझाउन कोसिस गर्नुहुन्छ कोही विद्यार्थीले पनि वास्ता गरिदिँदैन होइन राम्रै हुन्छ अनि एकाडेमीको नै फल अब त्यो त अब त्यो त चल्दै आएको छ नि त अब त्यो चेन्जै भएको छैन नि त त्यो पहिलेदेखि त्यस्तो भएको हो क्या त्यसलाई हामीले गर्न मिल्यो किनकि त्यो सिस्टमै त्यस्तो भएर आएको छ क्या हाम्रो अब हामी त इम्प्रुभ गर्ने भनेको अरूले होइन क्या अब हामीले हो नि त हामी पो जानु पऱ्यो चेन्ज गर्नु पऱ्यो होइन हामी पनि यस्तो छ भने छोडिदिन्छौँ नि त त्यो हाम्रो फल्ट हो क्या त्यो गर्नै हुँदैन हामीले पनि जानुपर्छ हामीले पनि चेन्ज गर्नुपर्छ नि त हामी चाहिँ गरेर छोडिदिन्छौँ होइन हामी पनि वास्तै गरिदिन्छ नि त झन् अब अपकमिङ जेनेरेसन झन् त्यस्तै पाउँछ क्या झन् बुढो टिचर हुन्छ उनीहरूलाई त टेक्निकलसम्म त केही थाहै हुँदैन क्या अब कतिपय कुराहरू अब टेक्निकलमा होइन अब कति सरलाई त पढाउनै नआउने कि अब बिचरा त युजै गर्न नआउने कि अब त्यो एपै युज गर्न नआउने कहाँबाट काट्ने भनेर सोध्छ उल्टै हामीलाई होइन के भन्ने अब त्यस्तै त हो नि सब बुढाबुढा सब प्रोफेसरहरू हुन्छ होइन अब उहाँहरू रेस्पेक्ट फेरि मान्छे अब हामी कस्तो हुन्छ नि हेप्नु हुँदैन क्या आउँछ भनेर हामी मात्तिन्छौँ नि मात्तिनु पनि हुँदैन र आत्तिनु पनि हुँदैन विद्यार्थी भएपछि होइन आउनु त आउँछ भने पछि आउँछ बिस्तारै आउँछ डेडिकेसन दिनु पऱ्यो बसी सोच्छु त कसलाई आउँछ होइन त्यही भएर हामीले मैले चाहिँ आइटी जोइन गरेँ फर्स्ट सेमेस्टर पनि यत्तिकै अब के हो प्रोग्रामिङ के हो यस्तो थाहा पनि टाइम गयो क्या हेऱ्यो यता हेऱ्यो नेट हेऱ्यो उता नेट हेऱ्यो होइन अनि पुरा ल्याब बनायो ल्याब गयो ल्याबमा गएर हेरेर बस्यो टुवा पऱ्यो बस्यो होइन तर जे होस् सरको पछि चाहिँ पुगिन्थ्यो कि आउँदैन त सोध्नु पऱ्यो त अनि कोही चाहिँ भन्ने कोही टार्दिने क्या अब
भोलि बन्छु होइन नि भनिदिने छोडिदिने कि अब त्यस्तो हुँदै गयो फर्स्ट सेमेस्टर सक्यो सेकेन्ड सेमेस्टरमा हाम्रो लकडाउन भयो नि त लकडाउन भयो अब त्यस्तै अनलाइन क्लास भयो होइन अनलाइन क्लासमा अब त्यस्तै हो त सरहरू आउने पिडिएफ पल्टाइदिने कोही अब त्यो कसले सुनेर बस्ने त भुसभुस नि हुन्थ्यो म पनि त हुन्थेँ होइन त्यो एउटा हुन्छ नि त्यो टेक्निकल सम्बन्धी केही कुरै छैन त्यो यतिकै पिडिएफ ल्याएर जसले हामी पनि पिडिएफ हेर्नु त हामी पनि आइहाल्छ नि त्यो भनेको पढाउने कुरा हो के पढाउने भनेको बुझाउने मेन भनेको हामीले पढ्ने कुरा बुझ्नु पऱ्यो नि त होइन त्यो पढेर त हामी पनि एबिसिडीको कुरा पढेर पढिहाल्छौँ नि त्यही भएर त्यो चाहिँ होइन मैले त्यही हुँदै गएँ सेकेन्ड सेमेस्टर लकडाउन पनि यत्तिकै बितेकै लकडाउनमा मैले के चाहिँ हेरिनँ होला के जाभा स्क्रिप्ट हेरिनँ कि म पुरा एआई पनि हेरिनँ कि त्यो हुन्छ नि मान्छेमा त्यो के चाहिँ गर्नु छ थाहा नि त अब के चाहिँ गर्नु थाहा छैन नि त एउटा लिडरसिप एउटा मेन्टरसिपै भएन नि त अब के गर्ने अब उता कुरा सुन्नु कि यताको कुरा सुन्नु कि होइन अब घरबाट के सोध्नु बिचरा केही थाहै हुँदैन होइन गर्नु त गर राम्रोसँग गर भन्ने त अनि घरमा त होइन अब हामीलाई त एउटा गाइडेन्स एउटा लेभल एउटा बाटो देखाउनु चाहियो नि त त्यतिखेर कोही पनि थिएन होइन यत्तिकै बित्दै गयो अनि समय बित्दै गयो अब आफूलाई मनमा हुन्छ नि त ला टाइम पास भइरहेको छ केही गरेको छैन अहिलेसम्म अनि हुँदै गयो अनि थर्ड सेमेस्टर अहिले हामी थर्ड सेमेस्टर हो नि त म अनि यतिकै बसिरहेको थियौँ इक्जामभन्दा मैले जीवन सरको नाम चाहिँ इक्जामभन्दा हामी ठ्याक्कै मेरो सेकेन्ड सेमेस्टरको इक्जामभन्दा अगाडि चाहिँ मेरो साथीले त्यो यही बुट क्याम्पको लिङ्क पठाएको थियो कि अहिले चाहिँ हेर्दिनँ म इक्जाम चाहिँ प्रेसर छ नि त अब कस्तो प्रेसर हुन्छ नि भए पनि पछि इक्जाम पछि कुरा गरौँला भन्ने क्या मैले चाहिँ भए पनि अब पछि इक्जाम पछि कुरा गरौँला भन्ने कुरा भयो क्या इक्जाम सक्यो दियो नि त घोकेर भयो भने पढेर भयो नि रटेर भयो नि दियो नि त अब आउनु चाहिँ के होइन अनलाइन पढेको अनि दियो अनि यता पछि बुट क्याम्पको अनि यसो मलाई हुन त सबैको नाम थाहा हुनुपर्छ भने छैन नि त मैले त थाहा पाएँ त्यो बिस्तारमा थाहा थिएन सरको नाम पनि अनि बिस्तारै हुँदै गएपछि मैले थाहा पाएँ नि त अनि भनेर मैले भिडियो पनि हेरेँ ओहो भनेर अनि मलाई चाहिँ कस्तो भयो भनेर चाहिँ बुट क्याम्प नेटवर्किङ होइन हाम्रो चाहिँ एउटा प्रोजेक्टहरू थियो क्या एक्स्ट्रा प्रोजेक्ट गर्ने स्टुडेन्टहरूको त्यहाँ कम्पिटिसन थियो कलेजको भन्ने थियो क्या त्यो मेन चाहिँ नेटवर्किङमा त्यहाँदेखि म इन्ट्रेस्ट हुन लागेको होइन अनि 3जनाको ग्रुप बनायो क्या केटी अनि त्यहाँनिर नेटवर्किङको कि लगिङ के समथिङको प्रोजेक्ट गर्ने भन्ने कुरा नेटवर्किङ गर्ने भन्ने कुरा भयो र गरौँ न त थाहा चाहिँ फेरि केही छैन कि अब गर्ने त भन्ने प्रोजेक्ट है थाहा केही छैन अनि कसलाई सोध्ने अब के गर्ने त अनि त्यतिखेर अब यस्तै हुँदै गयो थाहा चाहिँ केही छैन त्यहाँ गएर अड्क्या हो नि त अब थाहा चाहिँ केही छैन प्रोजेक्ट गर्ने भनेर छ अनि हामी अड्क्यौँ क्या त्यहाँ गएर के चाहिँ हेर्ने कताको कुन चाहिँ लिङ्क गरेर हेर्नु त्यहाँ के भेटिन्छ भन्ने अब कोरे थाहा एउटा कोरे हेऱ्यो त्यसको त्योभित्र के भनिदिन्छ त्यसको कोरे थाहा छैन फेरि अर्को गरेर हेऱ्यो होइन त्यो बुझ्दै नबुझ्ने अनि त्यसपछि हुँदै गयो अनि ठ्याक्कै थाहा भयो अनि सरसँग अनि मैले के भन्नु भने मलाई त अवश्य अब नेटवर्किङको त केही थाहा नै नि त अब न बेसिक कोर्स थाहा छ होइन न के हुन्छ थाहा छ अनि एकचोटि के भयो नि मनमा मलाई पहिला म थ्योरी गरौँ कि पहिला म ल्याब गरौँ भयो क्या मलाई चाहिँ अनि म के गर्नु म कस्तो कन्फ्युजन भयो जोइन त गर्ने भन्ने थाहा छ होइन सिकिन्छ पनि थाहा छ नि त जोइन गरेपछि किनकि सिकिन्छ अनि मैले चाहिँ सरलाई मेसेज गरेँ मैले मेसेज गरेँ सरले सायद 2-3 घन्टापछि बेलुकाखेरि मिस रिप्लाई गरेछु है अनि सरसँग कुरा गरेँ अनि मैले सरलाई डिरेक्ट भनेँ सर सुरुमा ल्याब गर्ने पहिला थ्योरी सकाएर ल्याब गर्ने हो कि ल्याब गरेर थ्योरी सकाउने भन्ने कुरा भयो क्या सरले के भन्छ भन्दाखेरि ल्याब गर्दै गएपछि मान्छेलाई थाहा हुन्छ बुझिन्छ थ्योरी त्यस्तो थ्योरी जस्ट ल्याब गरेपछि तिमीलाई थाहा हुन्छ भन्दै गएपछि अनि मैले सरसँग मजाले कुरा आफ्नो जे डिफिकल्टी छ नि मान्छेहरूमा मैले सबै सेयर गरेँ अनि सरले के भन्छ भन्दाखेरि अब टिमवर्क एउटा कन्फिडेन्स एउटा कन्ट्रिब्युसन दिन सक्छौ केही गर्नु सक्छु भने चाहिँ गर इफ त्यो गर्नु छैन भने चाहिँ केही पनि नगर भन्नुभयो क्या त्यस्तो झन् मान्छे हुन्छ नि झन् गर्छु नि अब हुन्छ नि मान्छेमा होइन गर्छु नि त्यो एउटा हुन्छ नि गर्छु नै भन्ने भयो क्या त्यसपछि त मैले सरलाई त्यतिखेर सर म जोइन गर्छु भने होइन अनि जोइन त गर्छु अब पढाइ त हुन्छ सिकिन्छ त भन्ने थाहा थियो म आएर जोइन गरेँ होइन लाइक यहाँनिर त्यस्तो भाइब चाहिँ आउँदैन कि यहाँनिर एउटा फ्यामिली टाइपको भाइब्स आउँछ क्या एउटा हुन्छ नि अब अप्ठ्यारै लाग्दैन क्या चिल अब पढ्न पनि मजाले होइन ब्रेक हुन्छ मजाले ब्रेक हुन्छ खाजा त त्यो भयो होइन अब फ्यामिली जस्तै घरमै बसे जस्तो घरमै बसी पढे जस्तो हुन्छ नि मान्छेलाई त्यस्तो आनन्दले त्यो हुन्छ नि एउटा त्यो भित्र हुन्छ क्या हामी आनन्दले पढिरहेको छौँ हामी होइन अनि त्यही हो अनि हामी त अब केटीहरू एकदम थोरै हुन्छ नि त आइटी फिल्डमा होइन केटी भयो भने सरले प्रायोरिटी दिइसिन्छ क्या आफ्नै बहिनी भन्दा नि अगाडि गर्नुहुन्छ होइन अब लाइक सबै गर सिक हामी बिहानदेखि बेलुकासम्म बस्छौँ नि त इरिटेटै हुनुहुन्न क्या सर मजाले जति सक्छ गर मान्छे त कस्तो हतार गर्छ नि त घर जानु छ तिमीहरू मात्रै पढेर बस्छ भन्ने हुन्छ नि त नाइके अब तिमीहरू सक्छौ बस्छ भनेर मजाले बस्दिन्छ क्या त्यो चाहिँ मलाई एकदमै मनपर्छ एउटा फ्यामिली भाइब्स आउँछ होइन अनि यता आयो अब म चाहिँ एउटा के भन्छु भन्दा यतापट्टि एउटा केटीहरूको प्रति अब आइटी भन्ने हुन्छ नि आइटीमा केटीको कन्ट्रिब्युसन एकदमै कम हुन्छ नि त म चाहिँ के भन्छु भन्दा केटीहरूलाई
केटी भनेको एउटा फिजिकल एपियरेन्स डिफ्रेन्स त हो नि, मेन्टल त एउटै हो, आँखा त्यही हो, नाक त्यही हो, मुख त्यही हो होइन, हल्का डिफ्रेन्स त लुकमा डिफ्रेन्स हो नि। केटीहरू किन डराउँछौँ क्या, म छक्क पर्छु भन्दा नि एउटा कन्फिडेन्स लेभलै छैन क्या केटीहरूमा। त्यो चाहिँ कस्तो हुन्छ नि, केटीहरू नि त्यो केटी केटी भनेर त्यो केटीहरूले पनि आफैमा माइन्डमा बनाएको हुन्छ क्या त्यो डर, त्यो डरै बनाउने होइन नि भने, त्यो के डर बनाएर के पाउँछौ क्या तिमीहरूले, के नै पाउँदैनौ। अघि बढ्ने भनेको आफैले हो, तिमी अघि बढ्न सकेनौ भने नि तिमीलाई त पुस गर्ने पनि कोही भेट्दैनौ क्या, तिमी नै गर्छु भन्ने अघि बढ्न खोज, तिमीलाई लिडरसिप गर्ने मान्छे, तिमीलाई त्यो मेन्टर गर्ने मान्छे तिमी भेटाउँछौ क्या, नभए त भेट्दैन। तिमी घरमा गरेर बस्यो भने त को आउँछ तिमीलाई त, आऊ गर भनेर कोही नै आउँदैन नि त। त्यही भएर आफै नै बढ्न सिक क्या, त्यो डराएर एकदम निडर भयो होइन, डराएर निडर भयो, त्यो हल्का एपियरेन्स हेरेर हल्का त्यही डिफिकल्ट त हो नि हाम्रो होइन, त्यो मात्रै हेरेर हुँदैन, हामी आफै मेन्टल्ली एकदमै स्ट्रङ हुनुपर्छ, मेन्टल्ली स्ट्रङ हुनुपर्छ होइन केटी भएपछि। अनि सोसाइटी अब यस्तो हो नि त, बाहिर विदेशहरूमा एकदमै केटीहरूको कन्ट्रिब्युसन एकदमै हाई हुन्छ आइटी फिल्डमा होइन, हाम्रो नेपालमा कति छ यसो हेऱ्यो भने पनि 5% पनि छैन जस्तो लाग्छ क्या मलाई त, छैन क्या। त्यही भएर होइन एकदमै एक्टिभ हुनुपर्छ होइन। अब यो फिल्ड टेक्निकल भनेको त अब अझै अपकमिङ जेनेरेसनमा त होइन, यो त सबै बच्चालाई थाहा हुनुपर्ने कुरा हो क्या, यो थाहा भएन तिमीलाई केही थाहै छैन क्या, तिमीलाई अब थाहा नै हुँदैन क्या तिमीलाई, तिमी त कुन जेनेरेसनमा बसे जस्तो हुन्छ कि अब तिमीलाई यो टेक्निकलको बारेमा थाहा भएन भन्ने होइन। त्यही भएर एकदमै डेडिकेसन हुनुपर्छ होइन, केटी म केटी या हो भन्ने भन्नु हुँदैन होइन, प्यारेन्ट्सहरूले पनि इक्वली ट्रिट गर्नुपर्ने हुन्छ। अब त्यस्तो अब केही प्रब्लम छ भने पनि प्रब्लम लड्ने हो नि त, डराएर बस्ने होइन नि त। त्यही भएर एकदमै अघि बढ्दै जानुपर्छ। अनि केटीहरू म चाहिँ मेरो कन्ट्रिब्युसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ के गर्छु, अब म सानो भयो नि ठुलो भयो नि अब त्यो मेरो लेभल हुन्छ होइन, तर म चाहिँ केही न केही गर्छु भन्ने छ क्या, जो ठाउँमा पुगेर होस्, जहाँ पुगेर होस्, यो अवेरनेस चाहिँ एकदमै बढाउने एउटा हुन्छ नि निड छ क्या हाम्रो कन्ट्रीमा चाहिँ, केटीहरूको लागि मेन त होइन। केटाहरू भन्न खोज्दैन, केटाहरू त आफ्नो ठाउँमा ठिकै छ होइन, केटीहरू एकदमै पुवर छ नि त। त्यही भएर चाहिँ यति नै। मेरो चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ यसमा थट छ, मेरो सानोदेखि नै हो, म जे पढे पनि जहाँ पढे पनि म बच्चाहरूलाई त कति ठाउँमा जान्छु नि, सानो बच्चाहरू यस्तो बिग्रा हुन्छ नि, मलाई कस्तो नराम्रो लाग्छ कि आफ्नो देशको बच्चाहरू यत्रो बच्चाहरू चुरोट खाएर बसिरहेको हुन्छ क्या, घुम्न जान गइन्छ नि त हिँड्दाखेरि कस्तो नराम्रो लाग्छ। अब मैले गर्न सक्ने के त सम्झाउने सक्नु त हो नि मैले होइन, मैले केही गर्न सक्छु, अब त सक्छु नि त म, अब बिस्तारै हुन्छु, इन्डिपेन्डेन्ट हुन्छु होइन, केही गर्न सक्छु नि त म, अब पछि गएर एउटा अर्गनाइजेसनै खोल्न सक्छु होइन, एउटा अवेरनेसै प्रोग्राम उयो गर्न सक्छु नि त म होइन, सक्छु नि त, अब चाहिँ म सक्छु नि त। अब म चाहिँ मैले सक्ने भएपछि मैले यत्तिकै म सक्छु भनेर सोचेर बस्ने होइन कि, मैले गर्नुपर्छ नि त, म गर्छु पनि क्या, म गर्छु भनेर मेरो यो अहिलेदेखि मेरो सानोदेखिको दिमागमा मेरो माइन्डमा आउँथ्यो कि म जे पढे पनि जहाँ पढे पनि जस्तो पढे पनि त्यो यो बच्चाहरूलाई चाहिँ अवेरनेस होइन हुन्छ नि, अब उसलाई के गर्दा राम्रो हुन्छ क्या, त्यो चाहिँ गर्नु सक्नुपर्छ क्या हामी नेपाली भएपछि होइन। जसले पनि अब त्यो हामी इग्नोर गर्छौँ नि, ठुलो मान्छे त्यस्तो गर्नु हुँदैन क्या, हामी ठुलो भए पनि सानै भए पनि जस्तो भए पनि आफूभन्दा आउने अपकमिङ जेनेरेसनलाई छ नि एकदमै उनीहरूलाई चाहिँ एकदमै त्यो गर्नुपर्छ कि हामीले त्यसलाई, तिनीहरूलाई चाहिँ गाइड गर्न सक्नुपर्छ क्या। कतिले लिँदैन होइन सिरियसली, नलिएर पनि उनीहरूलाई थाहा हुन्छ नि त यस्तो गर्नु हुँदैन भनेर होइन, घरमा पुगेर सकिँदैन नि त, एउटा प्रोग्राम एउटा लन्च गरेर होइन, त्यो उनीहरूलाई चाहिँ अवेरनेस क्रिएट गर्न सक्छौँ हामीले। अनि उनीहरूलाई चाहिँ एउटा यो भनेको यस्तो हो, यो गर्न सक्नुपर्छ, एउटा बच्चा भएपछि ठुलो मान्छे भएपछि यस्तो गर्न सक्नुपर्छ होइन, मानव भएपछि मानव त देखाउनु पनि पर्छ हामीले, मेन कुरा भनेको चाहिँ एउटा मानिसमा अनुशासन पनि हुनुपर्छ, अनुशासन बिना केही हुँदैन। त्यही भएर हजुरले भन्नुभयो नि त अघि गर्ल्सहरू आइटी सेक्टरमा कमै छ, उनीहरूलाई अगाडि बढाउनुपर्छ भनेर, अब उनीहरूलाई त थाहा छैन नि त के गर्नुपर्छ, राइट पाथ के हो भनेर थाहा छैन, त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ के रिकमेन्ड गर्न चाहनुहुन्छ, कसरी अगाडि बढ्ने, कसरी त्यो सेक्टरमा जाने? हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि नि केटीहरू एकदमै डाउन छ क्या, किनकि उनीहरू अब उनीहरूले पनि कतिलाई त चाह हुन्छ फ्यामिलीबाट हुँदैन, कतिलाई चाहिँ गर्छु भने चाहिँ उनीहरू आफ्नो इन्ट्रोभर्ट टाइपको हुन्छ क्या केटीहरू, कोही अब हुन्छ नि भित्रभित्र, म पनि इन्ट्रोभर्टै थिएँ, बट त्यो इन्ट्रोभर्ट बसेर के हुँदैन रहेछ क्या, बाहिर निस्किनु न ठुलो संसार छ क्या, ठुलो संसार छ, हामीले के चाहिँ यत्रो एउटा सानो काम गर्न सक्छौँ नि। अनि के छ भन्दाखेरि चाहिँ केटीहरूको लागि चाहिँ सक्दिनँ म गर्न सक्दिनँ भनेर उनीहरूले चाहन्छन् भने किन सकिँदैन, छ नि त धेरै यहाँनिर सोर्सेसहरू छ, मेन त हाम्रो यहाँनिर दिवस सरकै हाम्रो यहाँ आइटी एजुकेसन नेपाल भन्ने छ, जहाँ चाहिँ एकाडेमिक तिमी कलेजै नजाऊ न, तिम्रो सबै कुरा यसमै छ क्या, तिमी कलेज चाहिँ गएर पढ्छु भन्ने छैन नि त, तिमी यसमा गएर म पढ्छु, हाम्रो आइटी एजुकेसन नेपाल तपाईँ भिजिट गरेर हेर्नुहोस् होइन, यत्तिकै स्क्रोलिङ फेरि स्क्रोल गर्नु साट्टा 10 मिनट मात्रै होइन 15 मिनट मात्रै तपाईँ हेरेर जानु, सबै 1 घन्टा बित्यो थाहा हुँदैन क्या तपाईँलाई, त्यहाँ हेर्नुहोस् क्या, हेरेपछि तपाईँलाई
धेरै थाहा नि 5% तपाईँलाई केही न केही त अप्टेन गर्नुहुन्छ नि, केही न केही त यस्तो रहेछ भन्ने हुन्छ नि त। तपाईँलाई के अब एकाडेमी जानुपर्छ, कलेज महँगो महँगो पढ्नुपर्छ भन्ने छैन क्या। यसमै गएर हेर्नुहोस्, तपाईँले त्यो कलेजमा पाउनुभन्दा धेरै पाउनुहुन्छ क्या यसमै। त्यही भएर एकदमै अब गर्नुपर्छ भन्ने चाहिँ हुनुपर्छ है। फेरि मान्छे भएपछि चाहिँ एउटा इगो भनौँ कि के भनौँ, त्यो एउटा हुनुपर्छ क्या मान्छेमा। त्यो एउटा त्यो भएन भने चाहिँ काम छैन क्या मान्छे भएर। के किन जन्मेको तिमी, कामै छैन नि। जस्तो गर्ल्सहरू घरभित्रैको कामहरूमा सीमित हुन्छ नि, त्यस्तो गर्लहरूलाई चाहिँ अब केही गर्छु भन्ने मन छ तर घरभित्रकै कामहरूबाट सीमित भइरहेको हुन्छ क्या। अनि हो त्यस्तो गर्ल्सहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ यो एजुकेसनमा कसरी चाहिँ आउन प्रोत्साहित गर्छ? म चाहिँ के भन्छु भन्दा घरमा सीमित हुने मान्छेलाई चाहिँ घरमा सीमित हुने मान्छेलाई चाहिँ घरमा मात्रै सीमित नहुनुहोस् क्या। घरमा सीमित हुँदा तपाईँ के पाउनुहुन्छ? लास्टमा गएर लास्टमा एजुकेसनै मान्छेमा जो मान्छेसँग एजुकेसन छैन नि, तपाईँ जति नै घरमा कति राम्रो गर्नुहोस् न, तपाईँलाई त्यहाँ भ्यालु नै दिँदैन क्या। भ्यालुलेस हुन्छ तपाईँको त्यो लाइफै भ्यालुलेस हुन्छ। अनि तपाईँ घरको काम पनि ल म्यानेज गर्न सक्नु भने तपाईँ पढ्न चाहनुहुन्छ भने फेरि अब तपाईँलाई पढ भनेर त हामीले भन्ने होइन नि त। तपाईँको चाहना अनुसार हुन्छ नि त होइन। तपाईँ चाहनुहुन्छ भने हाम्रो यो आइडेन्टी एजुकेसन नेपाल टिम छ नि, त्यहाँ गएर एकचोटि भिजिट गर्नुहोस्, नभए यहाँ जीवन सर हुन्छ उहाँसँग कन्सल्ट गर्नुहोस् होइन। कि तपाईँलाई चाहना हुन्छ नि, बाटो धेरै छ क्या, तर हिँड्न सक्नु पऱ्यो तपाईँ होइन। तपाईँ त्यहाँनिर हिँड्न सक्नु पऱ्यो, एकदमै आफूलाई उयो गर्न सक्नु पऱ्यो होइन। एक दिन जोस चलेर भोलिपल्ट सिलाउने होइन क्या, त्यस्तो भयो भने त कामै छैन नि। त्यो एक दिन चलाएर एक दिन जस्तो हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ पढ्ने मन भए होइन, डेली रुटिन राख्नुपर्छ कि एक दिन चाहिँ 3 घन्टा पढ्दै अर्को दिन चाहिँ मस्त सुत्दै होइन क्या। बरु 1 घन्टा पढ्नुहोस्, डेली पढ्नुहोस् क्या, त्यो हो नि त।